जेमिसी यहाँ सबैलाई म रिजा गुरुङ आज हामी एकदमै धेरै एक्साइटेड छौँ किनभने आज चाहिँ भरत अनि रेबिकाको चाहिँ भरत अनि रेबिकालाई चाहिँ परमेश्वरले सन्तान दिनुभएको छ त्यसैले यो खुसियालीमा चाहिँ हामीले सानो उपहार स्वरूप हामीले सरप्राइज उहाँहरूलाई दिनको निम्ति यहाँ उपस्थित छौँ र यो हाम्रो सरप्राइज चाहिँ कस्तो लागिरहेछ एक मिनट भरत र रेबिकालाई सोध्न चाहन्छु तिमीलाई कस्तो लागिरहेछ भने त हाम्रो सरप्राइज सरप्राइज म एक्सप्लेनै गर्न सक्दिनँ वर्ड्समा एक्चुली म हिजोदेखि मेरो फ्यामिलीलाई एकदमै मिस गरिरहेको थिएँ किनकि यो टाइममा आमा दिदी बहिनी एकदमै धेरै याद आउँछ नि त होइन अनि यसरी मण्डली परिवारले हामीलाई माया गरेर यो आदर दिनुभएकोमा हामी एकदमै खुसी छौँ धन्यवाद यो वेलकम सधैँ नै हामी यसरी नै माया गरिरहन्छौँ त्यो तिमीले आज यो अलिकति देख्यो हामी तर भित्र यति धेरै माया छ होइन ल यही क्वेसन भरतलाई कसरी कस्तो लाग्दैछ आज म बाबा हुँदैछु जस्तो फिल हुँदैछ कि कस्तो कस्तो लाग्यो सरप्राइज राम्रो लाग्यो रमाइलो लाग्यो खुसी लाग्यो होइन मण्डली परिवारले यसरी अब हामीलाई होइन यस्तो यत्रो ठुलो सरप्राइज दिनुभयो त्यस खुसी लाग्यो एकदमै धेरै थ्याङ्क यू ताकि हामी सबैजना थिएनौँ भनेदेखि यो इभेन्ट चाहिँ सक्सेस हुँदैन सो थ्याङ्क यू सो मच एभ्री वान यहाँ चाहिँ अब हामी उहाँहरूको लागि ब्लेसिङ परमेश्वरबाट मागिदिनको निमित्त हामी यहाँ उपस्थित छौँ र अब आजको इभेन्टलाई अब हामी स्टार्ट गर्न गइरहेका छौँ थ्याङ्क यू को लागि पनि हामी यतिजना सबैजना एकदम आफ्नो कति बिजी सेड्युललाई मिलाएर कसरी आफ्नो कामहरूलाई यताउता सबै मिलाएर र विशेष गरी हाम्रो हुन्छ सबैजनालाई फेरि पनि जयमसी खुसीको समय होइन एकदमै खुसी लागेको छ यसरी तपाईँहरूले आएर हामीसँग यसरी यो खुसीको समय दिनुभयो होइन अरू त के भन्नु म पनि सबैलाई मेरो हृदयदेखि एकदम धेरै धन्यवाद दिन्छु यसरी नसोचेको कुरा थाहा चाहिँ थियो मलाई बेबी सावर सरप्राइज दिनुहुन्छ होइन तर कहिले दिनुहुन्छ तर एकदमै खुसी छु म परमेश्वरले तपाईँहरू हरेकको जीवनमा धेरै धेरै आशिष दिनुभएको होस् यसरी हाम्रो खुसीमा सहभागी हुनुभयो त्यो नै हाम्रो लागि एकदम ठुलो कुरा हो अनि हाम्रो छोरा एकदमै लक्की है थ्याङ्क यू सो मच सबैलाई सबैलाई ल बधाई छ ह्याप्पी बर्थडे सर मे गॉड ब्लेस यू फुका फुका गाटा क्यान्डल फुका क्यान्डल न भुई काडे हन त फुका फुका Oh,
मेरो बाबुको बर्थडेमा पनि सबैजना आउनुभएको लागि म एकदमै धेरै आभारी छु अनि विशेष गरी धन्यवाद म कृष दाई धर्मया दिदी अनि जमुना दिदी परिवार सबैलाई म धेरै धन्यवाद दिनुभयो अनि म परमेश्वरमा धेरै धेरै धन्यवादी छु यो कुराको लागि अनि हामी म तपाईँहरूलाई पनि इन्करेज गर्न चाहन्छु कि जस्तो दुःख आइपरे पनि जीवनमा कहिले पनि निराश नहुनुहोस् बरु परमेश्वरको सामु जानुहोस् घुँडा टेक्नुहोस् प्रार्थना गर्नुहोस् है परमेश्वरमा नै सबै कुराको समाधान छ अनि डक्टरले हुँदैन भनेको कुरा आज परमेश्वरले मलाई यसरी जीवित रूपमा दिनुभएको छ अनि म एकदमै धेरै परमेश्वरमा धन्यवादी छु आभारी छु अनि मेरो श्रीमान चाहिँ हुनुहुन्न मेरो साथी सिडनीबाट आएको थियो अनि उसको फ्लाइट छ अहिले अनि उसलाई तयार भइसकेको छ तपाईँहरू आइदिनु होला र तपाईँहरूले भोजनहरू लिएर गइदिनु होला ल भरत भाइलाई कस्तो लागिरहेको छ आफ्नो छोराको फर्स्ट बर्थडे यसरी सेलिब्रेसन गर्दाखेरि एकदम रमाइलो खुसी लागेको छ दाइ खुसी लागिरहेको छ बहिनीलाई कस्तो लागिरहेको छ क्यामेरा आउनु साथ एक्सप्रेसन चेन्ज हुन्छ त उहाँको हो र कसरी म एकदम खुसी छु दाइ त्यो शब्दमा वर्णन गर्न सक्दैन होइन नानी मेरो जीवनमा हुनुले एकदम मिराकल थियो त्यसमाथि फर्स्ट बर्थडे परमेश्वरको आशिष मागेको र सेलिब्रेट गर्न पाउँदा म एकदम खुसी छु अनि मेरो सबै मण्डली परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई नै एकदम खुसी लागिरहेको छ मिराकलको बारेमा अनि रमाइलो लाग्छ कि सम्झिँदाखेरि पनि हुन्छ नि बर्थडे मनाउनु पाउँदा कति रमाइलो होइन कति आनन्द आइरहेको छ एक थाल खाइयो